जय श्रीमन्नारायण। व्यवधान भएको थियो र फेरि जोडेको छु। श्री हरि शरणम। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, हरि हरि, जय श्रीमन्नारायण। यस्ता सबैका भित्र प्रवेश गरेर सबैका धारक पोषक भोग्य भइबक्सेका यस्ता हे अद्भुत श्री लक्ष्मी नृसिंह भगवानलाई मेरो नमस्कार छ। यस प्रकारले प्रार्थना गरिबक्स्यो अर्थात कुनै फल दासलाई नदिबक्स्योस्, हजुरको अनुभव बाहेक अरू केही चाहिएन भनेपछि अब नृसिंहजीले भगवान नृसिंहले भक्त प्रहलादलाई फेरि बक्सिन्छ। श्री नृसिंह उवाच नैकान्तिनो मे मयि जात्याशिष आशा सते मूत्रचये भवद्विधा अथापि मन्वन्तरमेतदत्र दैत्येश्वराणामनुभुङ्क्ष भोगान्। बाबु तिमी एकान्त भक्त छौ, मलाई बाहेक अरू केही माग्दैनौ। भगवत भागवत आचार्य कैंकर्य बाहेक अरू तिमीलाई केही चाहिँदैन, मलाई त्यो थाहा छ। र पनि मेरो आज्ञा तिमीले पालन गरेर कमसेकम अरूले पनि त देखुन् नि। अब तिमीलाई म वैकुण्ठ लिएर जान्छु, यहाँ कसले देख्छ त? भगवानको भक्ति गर्ने वालालाई के मिल्दैन र? त्यो देख्न पर्यो नि सबैले। त्यसो हुनाले धर्मार्थ काम मोक्षाणाम यैच्छेत श्रेय आत्मनः एकमेव हरेस्तत्र कारणम पाद सेवनम भनेर नारदजीले ध्रुवलाई भने झैं धर्म अर्थ काम मोक्ष जे पुरुषार्थ चाहे पनि एउटै उपाय हो, भगवान श्री नारायणको उपासना गर्नु। हरेस एकमेव हरेस्तत्र कारणम पाद सेवनम, भगवान हरिको श्री चरणको सेवा गर्नु। यही नै सकल पुरुषार्थ प्रसूति हो। सकल पुरुषार्थ दाता भगवानका श्री चरण कमल छन्। त्यसो हुनाले ऊ प्रहलादले भगवानको भक्ति गरेर यस्ता यस्ता आपत्तिदेखि मुक्त भएर आनन्दपूर्वक त्यही राज्यको राजा भएर बसिबक्स्यो एक मनन्तर पर्यन्त। अनि भगवानले आफ्ना त्रिपाद विभूति वैकुण्ठमा आनन्दपूर्वक लिएर गइबक्स्यो भनेर सबैले भनुन्। अनि भक्तले जीवन कसरी चलाउँदछ त? वैभवमा पनि त्यो कतिको सावधान हुन्छ, प्रमाद गर्छ कि गर्दैन, भक्तको दिनचर्या कस्तो हुन्छ त्योहरूले पनि देखुन् जानुन्। तिमी एउटा आदर्श हौ। त्यस हुनाले मेरो प्रसन्नताको लागि पनि तिमीले यही मेरो अनुभव गर्दै गर्दै एक मनन्तर पर्यन्त दैत्येश्वराधिपति तिमी बन भनेर भगवानले पनि बक्सिन्छ। एकान्तिनः ये भवद्विधा मयि एकान्तिनः ते मे जातु इह परत्र च इह अमुत्र च, यहाँ र अमुत्र परलोकमा पनि तिनीहरूले आशिष न आशासते, तिनीहरूले संसारका तुच्छ पदार्थलाई चाहँदैनन्। त्यो मलाई थाहा छ हो। अथापि र पनि बाबु मेरो आनन्दको लागि, मेरो प्रसन्नताको लागि एतत् मन्वन्तरम, यो एक मन्वन्तर पर्यन्त अत्र दैत्येश्वराणाम भोगान अनुभुङ्क्ष, यो संसारमा दैत्येश्वर का भोगलाई तिमीले अनुभव गर। अर्थात दैत्येश्वरका अधिपति भएर सबैको पालन गर। अनि त्यही वैभवमा जो राज्यको रागमा महमा झिउ टाँसिएर चाहिँ बर्बाद हुन् त होइन भनौला, हुँदैन। हेर के गर्ने त? कथा मदीया जुषमाणः प्रियास्त्वम् आवेश्य मामात्मनि सन्तमेकम् सर्वेषु भूतेष्वधियज्ञमीशम्
यदा स्वयोगेन च कर्म हिन्वन्, तिमी बद्ध हुँदैनौ, यस चिन्ता नगर। के गर्ने त? कथा मदीयाः जुषमाण, मेरा मिठा मिठा दिव्य चरित्रहरूलाई प्रेमले सुनेर, जुषमाण जुष प्रीति सेवन हो, प्रेमले तिनलाई कानले सुनेर, ती चरित्रलाई मुखले गान गरेर, ती चरित्रहरूलाई कहिले कहिले नाटकहरूद्वारा पनि अभिव्यक्त गरेर अरूलाई पनि ज्ञान होस् भन्दै आनन्द भएपछि बस कति बेला अभिनय गर्छ। त्यस हुनाले कथा मदीयाः प्रियाः, अत्यन्त प्यारा मेरा कथाहरू जुषमाण प्रेमपूर्वक सुन्दा सदा तिमी बद्ध हुँदैनौ। अनि माम आत्मनि सन्तम सर्वभूतेषु सन्तम, तिमी माथि, तिमी भित्र पनि, तिम्रो बाहिर पनि, सबै प्राणीहरूका भित्र पनि, सन्तम भनेको अन्तरात्मा रूपले रहेको यस्तो अधियज्ञम, यज्ञका मालिक भएको, माम एकम ईशम, म सर्वेश्वर परमात्मामा मन लगाएर, आविश्य माम आवेश्य, ममा मन लगाएर, अर्थात आफ्ना चित्तमा मलाई लगाएर, तिम्रो मन ममा लगाएर, आफ्ना चित्तमा मलाई धारण गरेर, तिम्रो चित्त मेरो चिन्तनमा लगाएर, मेरा कथालाई सुनेर, मेरा नाम संकीर्तन गरेर, मेरा लीलाहरूलाई अनुकरण गरेर, कर्म हिन्नन्, प्रारब्ध कर्मलाई क्षीण गर्दै, नाश गर्दै, अर्थात भोगेन पुण्यम कुशलेन पापम कलेवरम कालजबेन, अगाडि नै आउँछ, यहाँ आइहाल्छ। अनि कर्म हिन्नन्, प्रारब्ध कर्मलाई अनुभवद्वारा नाश गरेर, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भने अनुसार प्रारब्धलाई अनुभव गरेर नाश गर्दै, अनि माम मलाई योगेन यजस्व, भक्ति योगद्वारा मेरो आराधना गर। त्यसो हुनाले प्रारब्ध फल दृप्त प्रपन्नलाई, अब आर्त प्रपन्नलाई नि भगवानको इच्छाको कुरा हो। फेरि यहाँ दिया छैन कुन प्रारब्ध फल अवश्य भोग्न पर्दछ। त्यसो हुनाले अनभिगत प्रारब्ध भगवानले शरणागतका, अनभिगत प्रारब्ध मैले तिम्रा मित्रलाई बाँडिदिन्छु, अभिगत प्रारब्ध जो छ त्यो तिमीले भोग्न पर्छ। त्यहाँ कुरा त अलि गहिरो छ। भगवानले आर्त प्रपन्नलाई अभिगत प्रारब्ध पनि नभोगाइकन लान सकि बक्सिन्छ, त्यो भगवानको इच्छाको कुरा हो, त्यो भगवानको अतिरिक्त शक्ति हो, सामर्थ्य हो। वेदले पनि त्यहाँ रोकटोक गर्न सक्दैन। त्यसो हुनाले अब भगवानले नलगे कहीँ त्यहाँ मुद्दा मामला गर्न छैन, म आर्त हुँदा पनि भगवानले किन नलाने भनेर हामीले कतै मुद्दा उठाउन सक्दैनौँ। भगवानको इच्छा हो, आर्त भए पनि केही समय राख्न सकि बक्सिन्छ भगवानले। त्यसो हुनाले दृप्तलाई भगवानले, भगवत शरणागत भएका दृप्तलाई यही देहका अन्तिममा लगी बक्सिन्छ। आर्तलाई भगवानले ती प्रारब्ध पनि, अभिगत प्रारब्ध दृप्तले नै भोग्न पर्दछ। अभिगत प्रारब्ध आर्तलाई भगवानले नभोगाइकन लान सकि बक्सिन्छ। अहिले एकछिन रोएको कस्तुरी अरूले देखुन् भएर उसको भगवानका वियोगमा भएका उसका जो लीलाहरू हुन् ती अरूलाई अनुकरणीय हुन्छन्, अरूलाई आदर्श हुन्छन्, अरूलाई उपजीव्य हुन्छन् भनेर भगवानले केही समय राख्न सकि बक्सिन्छ। त्यसैले तिमीलाई यो एक मन्वन्तर पर्यन्त दैत्येश्वरको भोगलाई अनुभव गर भनेको तिम्रो प्रारब्ध पनि त क्षीण गर्न छ।
त्यस हुनाले तिम्रै लागि यो गरेको हो भनी बक्सिन्छ भगवान्ले। कसरी त, कसरी यो कर्मलाई नाश गर्ने? भोगेन पुण्यम कुशलेन पापम कलेवरम कालजवेन हित्वा कीर्तिम विशुद्धाम सुरलोक गीताम विताय मामेष्यसि मुक्त बन्धः। हे बाबु, भोगेन पुण्यम भनेको प्रारब्ध पुण्य कर्म जो फल हो, प्रारब्ध पुण्य कर्म को फल जो सुख हो, त्यसलाई अनुभवद्वारा नाश गरेर सकेर। भोगेन पुण्यम, प्रारब्ध जो पुण्य कर्म को फल हो त्यसलाई अनुभव गरेर सकेर, पुण्यम त्यसलाई हित्वा भनेको सकेर। अनि कुशलेन पापम, कुशल कर्मद्वारा जो प्रारब्ध हो त्यसलाई पनि नाश गरेर। कर्म गरेछ, यज्ञ अनुष्ठान आदि विविध कर्म अनुष्ठान गर्दा दुःख हुन्छ, अत्यन्त सुख कुशलपूर्वक तिनी यज्ञलाई, तिनी कार्यहरूलाई गर्दै पाप क्षीण गर्दै। यो प्रारब्धमा माने अभिगत प्रारब्धमा पनि पुण्य र पाप रहन्छ। त्यसो हुनाले दुःखलाई पनि भगवत प्रसाद भनेर सहन गर्दै आगमा पाइनो नित्यास्तां तितिक्षस्व भारत भने अनुसार तिनको तितिक्षु भएर त त्यस प्रकारले कुशलेन कर्मण पापम च, पापलाई पनि हित्वा सकेर। अनि कलेवरम कालजवेन हित्वा, कालक्रमले कलेवरलाई पनि सकेर, अर्थात् विसर्जन गरेर, काल बेसाएर होइन, कालले आफै कालको वेगले शरीर सकिन्छ। त्यस हुनाले काललाई प्रतीक्षा गर्दै, काल रूपी पाउनलाई प्रतीक्षा गर्दै यहाँ रहेर तिमीले सुरलोक गीताम विशुद्धाम कीर्तिम विताय, देवताहरूले पनि गाइने भइएको, ओहो भक्त प्रहलाद कस्ता भनेर उनीहरूले पनि गाइने भइएको जो दिव्य कीर्ति हो त्यसलाई विताय, विस्तार गरेर चन्दुवा जस्तै फैलाइदिएर, दिव्य कीर्ति, तिम्रो कीर्ति संसारमा फैलाइदिएर, अनि मामेष्यसि मुक्त बन्ध, मुक्त बन्ध मेरो भक्तिभावद्वारा मलाई प्राप्त गर्न नदिने भएका जति पनि प्रतिबन्धक छन् ती सबैदेखि मुक्त भएर, अर्थात् पुण्य पापे विधुय, पुण्य पापदेखि रहित भएर निरञ्जन परमं साम्यम उपैति भन्ने अनुसार मलाई प्राप्त गर्नेछौ। अब यहाँ कुशलेन पापम हित्वा, पुण्यले पाप नाश गरेर भने होइन, किनभने पुण्य पनि भोगेर सकिन्छ, पाप पनि भोगेर सक्नुपर्छ, त्यसैले भोग्न पर्दछ। पुण्यको फल सुख, पापको फल दुःख। त्यस हुनाले सुख दुःखमा, शीत उष्ण यी स्पर्शहरूमा तिनलाई सहन गर्दै कुशल कर्मद्वारा देह यात्रा गरेर अनि भनेको पुण्य पापलाई क्षीण गरेर मलाई प्राप्त गर्नेछौ। त्यस हुनाले नात्तीय, त्यस हुनाले यो पाप शब्द जो हो संचित र अनभिज्ञता आदि पापलाई बताएको होइन। त्यो संचित र अनभिज्ञत भगवत भक्ति योगका सम्बन्धले माध्यमले भगवानले तस्य सुकृतिम, त्यसको पुण्यलाई अब मित्रहरूले लान्छन्, त्यसको पापलाई शत्रुहरूले लान्छन्, हैन। त्यस भने अनुसार
भगवानले बाँड्दै बक्सिन्छ ती पाप र पुण्य। जन्मान्तरमा अल्झाउने भएका पाप र पुण्यहरू प्रपन्नका भगवानले शत्रुलाई पापको भारी बोकाइदिई बक्सिन्छ। मित्रलाई अर्थात् जसले त्यो वैष्णवलाई शत्रु भावले हेर्दछ, शत्रुता गर्दछ, उसले उसको पाप बोकिदिन्छ, त्यो पनि उसको मित्र भयो। त्यस हुनाले भगवानका भक्तहरूले कसैलाई शत्रु हेर्दैनन्। त्यस हुनाले त्यो निन्दा गर्नेवाला पनि त उसले पाप लैदियो, त्यसले झन् हित गरिदियो। पाप जरे पहिला मान्दैनन्। प्रशंसा गर्नेवालाले पुण्य ल्याइदिनु भयो। पाप र पुण्य दुईटै सुनका र फलामका सँगैलाई सकिए के रह्यो त? बस त्यही कर्म तीन प्रकारको हुन्छ, सञ्चित, क्रियमाण र प्रारब्ध। सञ्चित शरणागतिकै दिनमा भगवानले त्यसलाई भस्म गरिदिई बक्सिन्छ। क्रियमाण निष्क्रिय हुन्छन्, लिप्त हुँदैनन्। जो प्रारब्ध छ, पाकेको फल अहिलेको जन्ममा र अरू जन्मलाई भोग्न ठिक्क परेको, त्यो प्रारब्ध मध्येको जो अनभिगत प्रारब्ध हो, त्यो मित्र र अमित्रलाई बाँड्दै, मित्र र अमित्रलाई भनेको अनभिगत प्रारब्ध भनेको कसडीमा रहेको दाल भात सब्जी अचार, त्यस्तै ढिँडो सिँडो यस्तो इत्यादि जो छ, त्यो मध्ये राम्रो राम्रो उसका प्रपन्नका प्रेमीलाई बाँड्दै बक्सिन्छ, प्रपन्नका प्रशंसकहरूलाई। अनि जो नमिठो भाग छ अथवा पापांश, त्यो निन्दकलाई बाँड्दै बक्सिन्छ। अब के बाँकी रह्यो त? थालमा पस्केको प्रसाद जस्तै त्यसलाई भनिन्छ अभ्युपगत प्रारब्ध हो। त्यो अभ्युपगत प्रारब्ध आफूले भोग्न पर्दछ। यही देहका अन्तिममा भगवानले भोगाएर अर्को देहमा नअल्मलाइकन लैबक्सिन्छ। यदि दृप्त प्रपन्न भइयो भने, आर्त प्रपत्ति आयो, आर्त प्रपन्न भयो भने त्यो दृप्त प्रपन्न पनि आर्त प्रपन्न बन्न सक्छ। त्यस्तालाई भगवानले आर्तलाई प्रारब्ध पनि नभोगाइकन, अभिगत प्रारब्ध पनि नभोगाइकन लैबक्सिन्छ। हो त्यही कुरा रामायणमा विश्वामित्रले जो भगवान रामलाई माग्न गइबक्सिन्छ, त्यसको गहन अर्थ त्यही हो। किनभने रामायण सामान्य होइन। वेद वेद्य परे पुंसी जाते दशरथात्मजे, वेदैक वेद्य भगवान श्रीमन्नारायण दशरथ नन्दन राम भएर आएपछि उनै वेद भगवान नै रामायण भएर आइबक्सेको हो। त्यसो हुनाले रामायणले वेदार्थको उपदेश गरिबक्सिन्छ। त्यसो हुनाले के अरे वेदोपब्रह्मणार्थाय तावग्राहयत प्रभु भन्नुहुन्छ। वाल्मीकि महर्षिले वेदको अर्थ, वेदका उपब्रह्मण हो यो रामायण। त्यसनाले इतिहास पुराणाभ्याम वेदम समुपब्रह्मयत् विभेत्तल्पश्रुताद् वेदो मामयम प्रतिष्ठति भनेको हुनाले भगवान वाल्मीकि महर्षिले पनि वेदको अर्थ श्रीमद् वाल्मीकि रामायणद्वारा प्रकट गरिबक्स्यो। र यो वाल्मीकि रामायणलाई कसले धारण गर्ने त? त्यसको कुशल दक्ष को छ भन्दा भगवानकै प्रतिबिम्ब भएका ती कुश र लवलाई सुनाइबक्स्यो। त्यस हुनाले उठेन। इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चैव महातपस्विनौ ममापि तद्भूतिकरं प्रचक्षते महानुभावं चरितं निबोधत। भगवान रामले भनिबक्सिन्छ है। इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चापि महातपस्विनौ ममापि तद्भूतिकरं प्रचक्षते महानुभावं चरितं निबोधत। स चापि रामः परिषद्गतः शनैः भूषयासक्तमना बभूव। रामले पनि सुनिबक्स्यो श्रीमद् वाल्मीकि रामायण। सुनाले वेदान्तको, वेदको गहन अर्थ, भगवती जानकीको पावन चरित्र। त्यसले माने आकारत्रय सम्पन्न कस्तो हुनुपर्छ त्यो त्यस्तो
आकारत्रय सम्पन्न भगवती जानकीको पावन चरित्र। त्यस हुनाले भनाइको अभिप्राय के भने सबै यिनी वेदको अर्थ हो। त्यस हुनाले विश्वामित्रले रामलाई माग्न गई बक्स्यो, पछि हजुरहरूलाई 9औं स्कन्धमा अनुकूल परेमा निवेदन गराउँला। तर प्रसङ्गले शरणागत कर्म त सबै कर्ममा बाँधिएका छौँ हामी बद्ध अवस्थामा। हाम्रो अनन्त छ पाप र पुण्य कति छन्, कति पाप धेरै छ यही हो, पुण्य पनि पुण्यका थुप्रा पनि होलान्, ज्ञात सुकृत अज्ञात सुकृत। ती पाप र पुण्य भोगेर कहिले सकिन्छ त? त्यसलाई भोग्दाखेरि फेरि यहाँ पनि अब अज्ञात सुकृतहरू हुन्छन्, फेरि अज्ञात पाप हुन्छन्, त्यसलाई भोग्न फेरि आऊ। यो जन्म मरण परम्परा, यो चक्र कहिल्यै सकिँदैन। त्यस हुनाले यो घोर चक्रदेखि उद्धार हुनको लागि भगवानले चेतनमा कुनै त्यस्ता पुण्य माने कुनैलाई भगवानले निर्हेतु कृपा गरिबक्सिन्छ। एवं संस्कृत चक्रस्थे ब्राह्म्यमाणे स्वकर्मभि जीवे दुःखाकुले विष्णु कृपा कापी उपजायते। निर्हेतु कृपा भएर अनि त्यो व्यक्ति सात्विक हुन्छ, सज्जनको संगत गर्दछ, सबै संसारलाई शत्रु देख्दैन, विश्वलाई मित्र भाव गर्दछ। त्यस्तो भगवत शरणागत भएको प्रपन्न विश्वामित्र जस्ता, विश्वामित्र पनि विश्वलाई मित्र देख्ने हो, त्यस्तालाई पनि भगवत अनुग्रह नभइकन यो कर्मको बन्धनबाट तर्न सक्नुहुन्न, आफ्नो बलले हुँदो रहेनछ। उहाँले प्रयास त गर्नुभयो, सुबाहु मारिच ताडकासुरले उहाँलाई सताए, उहाँको यज्ञ पूर्ण भएन। यज्ञ पूर्ण गर्नको लागि उहाँले अनि दशरथ थिम गई बक्स्यो भगवान रामलाई माग्नको लागि। दशरथ भनेको 10 दिशामा जसको अव्याहत गति छ, अर्थात् दशरथ भनेको 10 इन्द्रियलाई आफ्ना अधीनमा राखी बक्सिएका इन्द्रिय विजेता। त्यस हुनाले तद्विज्ञार्थम सगुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठ भने अनुसार सदाचार्य दशरथ जी। त्यसको वेदान्तको अर्थ भने त्यो दशरथ पनि सत्य हो, रामजी का पिता भइबक्स्यो त्यो पनि सत्य हो। तर यसको ध्वनि अर्थमा स्वापदेश अर्थमा दशरथ भनेको सदाचार्यहरू, सिद्धम सत्सम्प्रदाय स्थिरदेव मनगम श्रोत्रियम ब्रह्मनिष्ठम सत्वस्थम साधुवाचम समय नियतया साधुवृत्त्या समेतम दम्भ असूयादि मुक्तम जित विषय गणम दीर्घ बन्धुम दयालुम। त्यस हुनाले स्खालित्य शासितारम स्वपरहितपरम देशिकम भूष्णु इप्सित। यस्ता उत्तम आचार्यका शरणमा कल्याण चाहने व्यक्ति जाओस् भनेको हुनाले विश्वामित्र भनेको एउटा मुमुक्षु, एउटा जिज्ञासु। उहाँ दशरथजीका सामने गएर दशरथसँग के मागी बक्स्यो? मलाई रामजी बक्स्योस्, रामको याचना गरी बक्स्यो, राम मागी बक्स्यो। दशरथले पहिले दि बक्सिन्न। अनि पछि महाभागवतको पुरस्कार भएपछि वशिष्ठजीले दिनुहोस्, राम विश्वामित्रले माग्दै हुन्छ दिनुहोस्, राम्रै हुन्छ। अनि माने एउटा महाभागवतको पुरस्कार हुन पर्दो रहेछ। पुरस्कार बिन हरि मिलत नहीं प्यारे, श्री पुरस्कार बिन हरि मिलत नहीं प्यारे, श्री पुरस्कार ने बहुत ही जन उद्धार हुनाले त्यहाँ आचार्यको पुरस्कार भयो, महाभागवतको पुरस्कार भयो। महाभागवतले सिफारिस गरी बक्स्यो। वशिष्ठको अनुरोध भएपछि अनि दशरथजीले हुन्छ त नि अब के भनौँ त भनेर दि बक्स्यो, भगवान राम दि बक्स्यो। राम माग्न आइबक्सिएको हो, लक्ष्मणलाई मागी बक्सिया होइन। तर जहाँ राम त्यहाँ अयोध्या भने चाहिँ रामलाई मागेपछि लक्ष्मण पनि मिलिहाली बक्सिन्छ। किनभने कर्म सर्वम कर्माखिलम पार्थ ज्ञानै परिसमाप्यते। सबै कर्म त ज्ञानका पछि लाग्दछ। राम भनेको ज्ञान, लक्ष्मण भनेको कर्म। त्यस हुनाले ज्ञानका पछि कर्म लाग्नुभयो। त्यसपछि उहाँ गएर भगवान रामले पहिले विश्वामित्रको जो प्रबल बाधक भएकी ताडकासुरलाई भगवानले दूर गरिदिई बक्स्यो। ताडकासुर भनेको अविद्या, ताडकासुर भनेको अविद्या। त्यस हुनाले ताडकासुरलाई भगवान राम जो रामो विग्रहमान धर्म, उहाँले पहिले स्त्रीलाई किन मार्ने त भनेको स्त्री बताए। यहाँ स्त्री भने पनि यो अविद्या हो, अज्ञान हो। जुन अज्ञानले हामीले भगवानलाई चिन्दैनौँ, भगवानका भक्तलाई चिन्दैनौँ, आफ्नो हित अहित जान्दैनौँ, त्यस्तो अज्ञानलाई दूर गरिदिई बक्सिन्छ। अब अज्ञानलाई नाश गरिदिएपछि पहिले बुटै उखालेर फालिदिएपछि अनि बुटाबाट फलेका जो विषका फल तिनलाई नाश गरिदिई बक्सिन्छ।
माने तारकासुर भनेको अविद्या विष वृक्ष, तारकासुर भनेको विष वृक्ष। के हो विष वृक्ष भनेको? संसार। संसार विष वृक्षस्य द्वे फले मृतोपमे कदाचित केशवे भक्ति तद्भक्तिर्वा समागम। महागरुडमा बताएको छ संसार एउटा विषको वृक्ष हो, यसमा विषय विष फल छन्। अमृत भनेका वैष्णवजनको सङ्गत र भगवानको भक्ति, यो अमृत हो। यति दुईटा फल अमृत फल फल्छन्, नभए विषका फल फल्दछन्। त्यसैले त्यस्ता विश्वामित्रलाई भगवान रामले भनेको ज्ञानले, हेर्नुहोस् है, ज्ञानले ज्ञान दिँदैन मुक्ति। ज्ञानले, ज्ञानमा अन्धकार रहँदैन, ज्ञानमा अविद्या रहन्न, सूर्य उदासी अन्धकार रहन्न, अविद्या त नाशहीन। तारकासुरलाई मारिदिई बक्स्यो भनेको स्त्री भनेको अविद्या, उनलाई नाश गरिदिएपछि एउटै बाणले तारकासुरलाई समाप्त पारिदिई बक्स्यो। अब त्यसपछि सुबाहु आयो। सुबाहु भनेको सञ्चित कर्म, अनन्त पाप पुण्यका थुप्राहरू, तिनलाई भगवानले एउटै बाणले भस्म गरिदिई बक्स्यो। सञ्चित कर्म पनि प्रपन्नका भगवानले समाप्त पारिदिई बक्सिन्छ। बाँकी के रह्यो त? मारिच रह्यो, उसैको भाइ, तारकासुरको छोरो। सुबाहु र मारिच दुईटा हुन्। अनि मारिचलाई भगवानले के गरी बक्स्यो त? समुद्र पारी पठाइदिई बक्स्यो। भनेको प्रपन्नका क्रियमाण कर्मले उसलाई छुँदैनन्। कर्म गरे पनि त्यो पुष्कर पलास जस्तै निर्लेप हुन्छ। जानी जानी पाप गर्दैन, अन्जानमा भएका पापले उसलाई छुँदैनन्। कहाँ गयो त त्यो मारिच? समुद्र पारी पुग्यो। अब अनि भगवानले विश्वामित्रको यज्ञ सम्पन्न गरिदिई बक्स्यो। भगवत शरणागतलाई पनि कर्म गर्न पर्दो रहेछ भन्ने यो बताएको हो। यसले अर्थ कर्म, मान्छेले ज्ञान भए हुन्छ कर्म किन गर्ने? ज्ञान भनेको घोडा हो, ज्ञान भनेको घोडा हो, कहीँ जाने साधन। कर्म भनेको त्यो घोडामा लगाउने जिन, लगाम, काठी। रित्तो घोडा चढेर हिँडियो भने, घोडाले बुर्कुसी मार्यो भने बस उछिट्टिएर चकनाचुर भइन्छ, मरिन्छ। अब नमरे पनि अङ्गभङ्ग हुन्छ। सधैँको लागि ढाडा भाँचिएर मृत्युशैयामा पर्खेर बस्नु पर्दछ। त्यसो हुनाले ऋतु ज्ञानले तरिँदैन, कतिपय व्यक्तिले ज्ञानले तरिन्छ। त्यसो हुनाले भागवतमा श्रेय श्रुतिम भक्ति मुदस्यते विभो क्लिश्यन्ति केवल बोध लब्धये तेषामसौ क्लेशल एव शिष्यते नान्यद यथा स्थूल तुषावघातिनाम। ब्रह्माजीले भगवानलाई स्तुति गर्दाखेरि 14औं अध्यायमा 10औं स्कन्धको मोक्ष दिने वाली भगवान की भक्ति छन्। प्रपत्यात्मिका भक्तिले मोक्ष दिन्छन्। त्यसलाई एउटा रित्त ज्ञानका पछि मात्रै भक्ति गर्न छैन। ज्ञान ज्ञान ज्ञान, अरे ज्ञानको सुगन्धी भनेको भगवत भक्ति हो। त्यसो हुनाले रित्त ज्ञानले होइन। त्यसो हुनाले के अरे माने घोडालाई लगाम आदि चाहिए झैं ज्ञानलाई पनि कर्म चाहिन्छ। त्यसो हुनाले विश्वामित्र एउटा मुमुक्षु भइबक्सिन्थ्यो। क्रियावान यस ब्रह्मविदाम वरिष्ठ। ब्रह्मज्ञानीमा श्रेष्ठ को हुन्छ? जसले कर्म गर्दछ, ज्ञानलाई आचरणमा उतार्दछ। त्यसैले त्यस्ता विश्वामित्र जो कर्म ज्ञान दुईटैको समुच्चय गर्ने भएका, दुईटैलाई कर्म र ज्ञानले युक्त भएका, त्यस्ता उभाभ्याम एवं पक्षाभ्याम आकाशे पक्षिणाम गति तथैव ज्ञान कर्मभ्याम प्राप्यते पुरुषोत्तम। ज्ञान र कर्म दुईटै पक्ष भएका विश्वामित्रको भगवानले अविद्या र सञ्चित कर्म नाश गरिदिई बक्स्यो। अब क्रियमाण कर्म चाँडै गयो, बाँकी के रह्यो त? प्रारब्ध रह्यो। त्यो प्रारब्धलाई पनि दुई भाग गरिदिई बक्सिन्छ। अघि नै बताए, अभिगत प्रारब्ध र भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जबेन हित भने अनुसार अभिगत प्रारब्ध भनेको थालमा पस्केको भोजन जस्तो आफूले खान पर्यो, नसके भगवानले छोडिन्छ। त्यस कोही कहिले त्यस्तो चाहिँ त्यो आर्त भए अभिगत प्रारब्ध पनि भोग्न परेन, तृप्त भयो भने त्यो भोग्यो, देहान्तमा भगवानलाई प्राप्त गरिन्छ। रथ्यान्तरे मूत्रपुरी मध्ये चाण्डाल वेशमनि अथवा श्मशाने कृत प्रयत्नोप्यकृत प्रयत्नो देहावसाने लभते च मुक्तिम। त्यसले मुक्ति प्राप्त गर्दछ। भगवानको शरणागति व्यर्थ हुँदैन। यो बडा गहिरो कुरा हो। त्यसो हुनाले त्यस्ता विश्वामित्रजीले अब के गरिबक्स्यो त? यहाँ भगवानलाई लगेर ताडकासुर सुबाहु यिनीहरूलाई एउटा किनारा लगाइबक्स्यो। अब बाँकी के रह्यो त? उहाँको भगवानलाई त प्राप्त गर्नुभयो, नारायणको उपासना गर्नुभयो। एकायन भएर हुँदैन। नारायणको उपासना गरे पनि पूर्ण मोक्षको अधिकारी त्यति बेला भइन्छ
माने युगल दिव्य दम्पतिको उपासना नै मोक्षको कारण हो। त्यसो हुनाले भगवानले आफ्नो इच्छाले विश्वामित्रले हो र वहाँ एक पन्त दुई काल उता राजा जनक वहाँ पनि मुमुक्षु भइबक्सिन्छ, विदेह भइबक्सिन्छ, ब्रह्मज्ञानी भइबक्सिन्छ, मुमुक्षु भइबक्सिन्छ, नारायणीको उपासना गरिबक्सेको छ। भगवती सीताजी जनकपुरीमा भइबक्सिन्छ, उहाँको उपासना गरिबक्सेको छ। यतातिर विश्वामित्रले नारायणको उपासना गरिबक्सेको छ। विश्वामित्रलाई नारायण मिल्नुभयो, राजा जनकलाई केवल नारायणी मात्रै मिलिबक्सेको छ। एउटाले मात्रै हुँदैन, दुईटै चाहिन्छ दिव्य दम्पति। त्यसो हुनाले भगवानले उहाँको इच्छा भएर उताबाट राजा जनकद्वारा त्यो सीता स्वयंवरको लागि विश्वामित्रलाई आमन्त्रण भयो, त्यो त भगवानको इच्छाले। अनि विश्वामित्रले माने मानो आफू उद्देश्य भएर भगवानलाई लैजाने गर्नुहुन्छ, तर के थाहा छ र भगवान मुख्य उद्देश्य भएर विश्वामित्रलाई भगवानले लैबक्सेको। तर विश्वामित्रले जान हे राजकुमार हो, अत्यन्त दर्शनीय ठाउँ छ जनकपुरी, ज्ञानीहरू ब्रह्मज्ञानीहरूको त्यो स्थान हो। परम ज्ञानी परम प्रतापी राजा जनक की दुलारी हुनुहुन्छ जानकी, उनले यस्तो धनुष उठाएकी हुन्। त्यस हुनाले त्यो धनुष यज्ञमा हामी जाउँ भनेर लिएर गइबक्सिन्छ। आखिरमा भगवान वहाँ गएर विश्वामित्रलाई अब नारायणी सहित नारायणको दर्शन गराइबक्स्यो, दुईटैको दिव्य दम्पतिको सेवाको अवस्था दिइबक्स्यो। राजा जनकलाई पनि आफू गएर नारायणीको सेवा गर्नुभएको थियो, नारायणीको अनुपस्थिति थियो, आफै गएर भगवानले नै कृपा गरेर राजा जनकलाई पनि पूर्ण मुमुक्षु बनाइदिइबक्स्यो। त्यसो हुनाले बस श्रीमत्वाद अप्युपास्यम, श्रीमान नारायण लक्ष्मी सहित नारायणको नै उपासना गर्नु पर्दछ, यो देखाउनको लागि। त्यस हुनाले पुण्येन भोगेन पुण्यम कुशलेन पापम, यत्कीर्तयन् मह्यं त्वया गीतमिदं नरः त्वां च मां च स्मरन् काले कर्मबन्धात् प्रमुच्यते। अब यो मेरो चरित्रलाई जसले सुन्दछ त्यसको फलश्रुति बताइबक्सिन्छ। हे प्रहलादजी, यो नरह जो कर्मको फलमा नरमाउनु भएका पुण्यात्माले, जो मनुष्यले त्वाम च माम च तिम्रो र मेरो, जो तिम्रो र मेरो सम्बन्धले भएको इदम यो पावन चरित्र नृसिंह चरित्रलाई स्मरण सम्झँदै सधैँ सम्झेर होइन स्मरण गर्दै मह्यम त्वया गीतम एतत्, मह्यम भनेको मेरो, मेरो यो त्वया गीतम तिमीले गाएको यो पावन 9 अध्यायको स्तुति, त्यसदेखि यता 10औं अध्यायमा पनि भएको तिमीले मलाई मसँग गरेको संवाद, मेरो लागि तिमीले गाएको बताएको जो मेरो महत्व, त्वया गीतम तिमीले गाएको जो यो स्तोत्र हो, जसले कीर्तयत कीर्तन गर्दछ पाठ गर्दछ भने त्यो पनि काले भनेको प्रारब्ध सकिएका अवस्थामा कर्मबन्धात् प्रमुच्यते, कर्मको बन्धन जो भगवत प्राप्ति विरोधी कर्मको बन्धन छ ती पुण्य पाप रूपी बन्धनदेखि पुण्य पापे विधिय भने अनुसार अनि प्रमुच्यते मुक्त भएर मलाई प्राप्त गर्दछ भने तिम्रो र मेरो सम्बन्धमा भएको यो पावन चरित्रलाई जसले गाउँछ त्यो त तर्छ भने हामी तिमी नतर्ने कुरा केही छ त? अर्थात् तिमी अवश्य तर्दछौ, निश्चिन्त भन, तिम्रो चरित्र गाउने व्यक्ति तर्दछ। त्यस हुनाले प्यारा प्रहलाद, तिमीमा अहंकार पनि हुँदैन, अहंकार पनि नहोस्, यो मेरो मङ्गला शासन छ। मेरो चरित्रले भन्दा भागवतहरूको चरित्रले पवित्र भइन्छ। नैहम्यानि तीर्थानि न देवा मृच्छिलामया ते पुनन् तिरुकालेन दर्शनादेव साधव। त्यस हुनाले साधुको दर्शनले मात्र पवित्र हुन्छन्। त्यस हुनाले रामते अधिक राम कर दासा, मेरो भन्दा पनि तिम्रो महत्व बढ्ता छ। त्यस हुनाले तिमीले चिन्ता नगर, अरूको कल्याण गर्नको लागि, अरूको मुख माने कल्याण गर्न तिमी पनि त्यति सक्षम छौ। यो तिम्रो चरित्रलाई सुन्नाले उहिलेदेखि अनन्त जनहरूले अनुसन्धान गर्दै गएर धेरै समयसम्म सबैको कल्याण गर्ने छ पावन चरित्रले भनेर भगवानले प्रहलादलाई आश्वस्त गरिदिबक्स्यो।
अब प्रहलादजीले अवसर पाएर केही वरदान मागी बक्सिन्छ। प्रहलाद उवाच वरम वरये तत्ते भरदेशान् महेश्वर यद निन्दत् पिता मे त्वाम् अविद्वांस्तेज ऐश्वरम विद्धामर्षा सय साक्षात् सर्वलोक गुरुं प्रभुं भ्रातृहेति मृषादृश तद्भक्ते मयि चाघवान् तस्मात् पिता में पूयेत। यहाँ अन्वय माने क्रियापद। हे प्रभु, हे नारायण, हे महेश्वर, हे नारायण, वरद ईशात वरदान दिने वालाहरू मध्ये का मालिक भइबक्सेका अर्थात वरदराज भगवान हजुरदेखि ते हजुरदेखि एतत् वरम वरये यो वरदान दासले माग्दछु कि यत मे पिता त्वाम अविद्वान, जो मेरा पिताले जो ऐश्वरम हजुरको भगवत सम्बन्धित तेजलाई नजानेर, ऐश्वरम तेज अविद्वान, भगवत सम्बन्धी जो ऐश्वर्य हो हजुरको अतुलनीय प्रतापलाई नसम्झेर मन्द बुद्धि भएर त्वाम यद अनिन्दत, हजुरको जो निन्दा गरिबक्स्यो हे भगवान, त्यस्तो किन निन्दा गरिबक्स्यो। विद्यामर्शाशय साक्षात् सर्वलोक गुरुम प्रभुम भ्रातृहेति, निन्दा किन गरेन, मेरो भाइलाई मार्ने वाला भ्रातृहा, भाइलाई मार्ने भनेर मृषा दृष्टि, गलत दृष्टि गरेर, झुठो भावना गरेर हजुर भगवानका घातक भइबक्सिन्छ भन्ने यस्तो दुरभिसन्धि, दुरभिमान, हठ, दुराग्रह गरेर विद्यामर्शाशय, घाइते भएको छ क्रोधले जसको हृदय, विद्ध भनेको माने घायल भएको छ, त्यो आफैले आफूलाई घायल बनाएर व्यर्थ दुरभिमान गरेर त्यो राग भित्र पालेर हजुरसँग दुश्मनी गरेर अत्यन्त जो हृदय मलिन भएको थियो, मलिन भएको त्यस्तो असह्य क्रोधले अन्तःकरण मलिन भएको हुनाले त्वद्भक्ते मयि च अघवान, हजुरको भक्त म प्रति पनि पिताजी अत्यन्त पाप दृष्टिले उक्त भइबक्स्यो, द्रोहले उक्त भइबक्स्यो। अनि सर्वलोक गुरुम साक्षात प्रभु, सबै लोकका गुरु साक्षात प्रभु, सबैको हित गर्नेवाला, यस्तालाई पनि त्यसको पनि हित गर्नेवाला, जसदेखि अहित कहिल्यै सपना पनि गर्न चाहेर पनि हुँदैन, जो भगवान देखि विचार गरिबक्सेला, जुन भगवान श्रीमन नारायण देखि अहित उहाँले गर्न चाहेर पनि गर्न सकिबक्सेन, त्यो त्यस्तो हिम्मत छैन भगवान थियो। भगवान सर्वसमर्थ भएर पनि अहित कसैको गर्न सकिबक्सिन्न। भगवानले जे गर्दा पनि हितै हुन्छ, परिणाम हित हुन्छ। भगवानको सम्बन्ध भएन भने अरूले हित गर्न चाहेर पनि अहित नै हुन्छ, अनि अहित गर्न चाहेर त किन नहोस्। यस्ता हजुरलाई निन्दा गर्नुभयो साक्षात प्रभुलाई नजानेर। यद अनिन्दत, त्यो 15औं श्लोकमा त्यस्ता तस्मात्, त्यो निन्दा गरेको पापदेखि, भक्तको निन्दा गरेको माने हजुरको निन्दा गर्दै हजुरका भक्तहरूमा ममा मात्रै होइन अरू भक्तहरूलाई पनि जो निन्दा गरिबक्स्यो, वैदिक धर्म, परम वैदिक धर्मको निन्दा गरिबक्स्यो, धर्म प्रचार प्रसारमा रोक लगाउनु भयो, यस्ता धेरै प्रकारका जो मेरा पिताजीद्वारा अपराध भयो, तस्मात् दुरन्तात, ती दुरन्त पार पाउन नसक्ने भएका अघदेखि, पापदेखि, तस्मात् दुरन्तात अघात, ती दुस्तर पापदेखि पिता में पुयेत, मेरा पिताजी पवित्र हुन्, यो कृपा गरिबक्स्योस्। यही मैले यतत्ते वरदेशान, हे महेश्वर बारम्बार यही वरदान माग्दछु कि मेरा पिताजी पवित्र हुन्। मेरा पिताजीले निन्दा गरेर हजुरको निन्दा, हजुरका भक्तहरूको निन्दा जो गरिबक्स्यो, दासको भन्दा पनि अरू भक्तको निन्दा गरिबक्स्यो, दासको के हो र, दास त केही पनि होइन। त्यस हुनाले
हजुरले कृपा गरेर उनलाई पवित्र पारिदिनु भएको छ। यद्यपि पुतस्ते अपाङ्ग सन्दृष्ट, त्यति बेला तदा मर्ने बेलामा ती अपाङ्ग सन्दृष्ट हजुरको कटाक्षद्वारा देखिएका, हजुरले कृपापूर्वक हेरिदिनु भएको छ। यसको गति के छ त? अब हजुरले हेरिदिएपछि कल्याण नहुने कुरा हुन्छ? चक्षुषा तब सौम्येन पुतास्मि रघुनन्दन, सौम्य दृष्टिले देखेर पनि चोखा हुन्छन्। हजुरले कोपयुक्त दृष्टिले हेर्दा पनि त्यति बेला दया त आयो नि हजुरको। हजुरको दया सागर तिन दया कहाँ कहिले सुक्छ त? त्यस हुनाले यद्यपि हजुरको अपाङ्ग सन्दृष्ट कृपा कटाक्षले, हजुरको कटाक्षले देखिएका हुनाले त्यसलाई मेरा पिताजीलाई समातेर काखमा राख्ने बेलामा हजुरको निगाह पर्यो, त्यसले पवित्र हुनुभयो। हजुरको अङ्गसङ्गले पवित्र हुनुभयो। पवित्र भए पनि हे कृपण वत्सल, हे दीनबन्धु, दास अलि दीन भएको हुनाले, मेसो नपाएको हुनाले, पिताप्रति यो पुत्रको केही सम्बन्ध नसो भएको हुनाले अज्ञानद्वारा यो भनेको छु। यो त सबै हजुरले त्यो मेरो पिताप्रति मेरो कर्तव्यभन्दा त हजुरको धेरै कर्तव्य छन्। यो दासको भन्दा त हजुरकै सर्वस्व, त्यसमा हजुर नै सतत त्यसमा संलग्न भइबक्सिन्छ। र पनि दासले आफ्नो त्यो सानोपना, सानो चित्तले यो प्रार्थना गरेको छु, त्यति कृपा गरिदिई बक्सियोस् भनेर भनिबक्सिन्छ। पुत्रले पिताको मुक्तिको कामना गर्न पर्दछ र बल्ल पुत्र भइन्छ। त्यस हुनाले पुम नाम्ना नरका त्रायते अस्मात् तस्मात् पुत्रस्य पुत्रत्वम्, पुत्र भनेकै त्यही हुन्छ, भगवानको शरणमा परेर वैष्णव भएर बल्ल पुत्र हुन्छ, नभए सेफ्टी ट्याङ्कीमा हुर्याउने हुन्छ। त्यो भने आएको छ शास्त्रले। नभए त त्यस्ता पुत्रले आमा पनि भगवत भक्ति सुन्ने भएका पुत्रद्वारा आमाको बाँझोपन दूर भएको हुँदैन। कसरी हुन्छ त? पुत्रवती जुवती जगसोई, राम चरण रति जासुत होई, जसको छोरो भगवान नारायणका श्री चरण कमलमा भक्ति गर्नेवाला हुन्छ हो, त्यस्ता पुत्र भएर बल्ल आमा पुत्रवती बन्दछिन्। भगवानको भक्ति नगर्ने त्यस्ता कमाना खाना पाखाना त्यस्तै त्यस्तै बस फेरि संसारमा आन जान, त्यस्ताले केही हुँदैन, तातो न चारो। यति ज्ञान पनि अझै पनि आउँदैन धेरैलाई, के गर्ने? मरेर जान छ, केही लिएर जान छैन। राम राम राम। यो मनुष्य जीवन भगवानले लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यम अर्थदम तूर्णम यतेत, चाँडै नै मोक्षको लागि प्रयत्न गर, निश्रेयसाय विषय कलु सर्वतस्यात्। सुन्दा सुन्दै पनि केही सुन्दैनन्, केही जान्दैनन्, बिर्सन्छन्, एउटै कानबाट सुन्छन्, अर्को कानबाट उडाइदिन्छन्। अरे राम राम। त्यही हुनाले साँच्चै भनेको हो, अहो बलवती माया, भगवानकी माया कति बलवती रहिछन्। मने नभोग्यमा भोग्य बुद्धि उत्पन्न गराइदिएर परम भोग्य भगवान भई बक्सिन्छ। यो तुच्छ संसारमा बस भोग्य बुद्धि गराइदिएर अज्ञानले बालकहरूले सिंगानलाई खाए झै, पोहोरलाई खाए झै, निसर्गान निम्ब सन्निभा संसार सर्पदष्टानां भोग्याश्रक चन्दनादय मोहेन मधुरायन्ते, मोह मदिरा पिएर विषय सर्पले ढसिएको हुनाले यी मिठा लागेका छन्। निसर्गात निम्ब सन्निभा, स्वभावतै नै अत्यन्त निम, तितो निम, कडवा निम जस्ता लगा मुखमा खानै नसक्ने, जिब्रोले टोक्नै भने चुस्नै गाह्रो हुने यस्ता संसारका तुच्छ विषयलाई मिठो मानेको छ। भगवान प्रति आस्था छैन, अनि त्यस्ता भगवत भक्ति शून्य, अलिअलि यसो भक्ति गरे जस्तो जस्तो गरे भागवतहरूसँग द्रोह गर्दछन्, अनि कसरी तिनको कल्याण हुन्छ? हे भगवान, भगवानकी माया, साधुको वेश धारण गरेर हिँडेका छन् र पनि भगवानका भक्तको निन्दा गर्दछन्। अर्को एकदम के मार्के राँगाले हेर्छन्, राता राता आँखाले। यो कहाँ गयो? हे भगवान, कसैलाई पनि निन्दाको दृष्टिले, हे दृष्टिले नहेर्ने, सबैको कल्याण होस् भन्ने, जसलाई देख्यो त्यहाँभित्र मेरा नारायण हुनुहुन्छ भन्ने, सबैलाई भने वैष्णवमा अझ त्यस्तो भावना गरे तिनको गति के हुन्छ?
त्यसो हुनाले प्रहलादजीले प्रार्थना गरिबक्सिन्छ। अब भगवानले आज्ञा गरिबक्सिन्छ। श्री भगवानुवाच, श्री भगवानले भनिबक्सिन्छ। ऐ नृसिंह उवाच, यहाँ श्री भगवानुवाच, यहाँ महत्त्वपूर्ण कुरा भन्ने हुनाले श्री पनि त्यहाँ आइबक्स्यो भगवती लक्ष्मीजी। ऐ लक्ष्मी आउँदा टाढै डराएर टाढै हुनुहुन्थ्यो क्या, नृसिंह उवाच भनिबक्स्यो। टाढा कहाँ जाने त, लक्ष्मी आमा त भगवानका वक्षस्थलमा निरन्तर भइबक्सिन्छ। श्रीनिवास श्रीमन्नारायण नित्य श्रीको सम्बन्ध छ। वक्षस्थलमा हुनुहुन्छ, एक रूपले उता भए कि आउन सक्नु भएन। श्री भगवानुवाच, त्रिसप्तभि पिता पूता पितृभिः सहिते नघ यत्साधोस्य गृहे जातो भवान् वै कुलपावनः। हे अनघ, हे निष्पाप, हे पुण्य पुरुष, हे साधु, अरूको भलो गर्ने भएका हे साधु, त्रिसप्तभी पिता पुता, 3 7 सहित भनेको 7 त्यहाँ 21 कुल सहित त्यति पितृ सहित पितृमातृ सहित तिनीहरू पनि सहित, तिम्रा पिता मात्रै तर्नु भएन। त्रिसप्तभी 21 कुल, 7 त्यहाँ 21, ती 3 का सबै पितृमात्रै भनेको अर्थ माता पिता, पितामह माने पितामही, प्रपितामही प्रपितामह प्रपितामही, वृद्ध प्रपितामह वृद्ध प्रपितामही, वृद्ध का वृद्ध सपत्नीक, उहाँका सम्बन्धी पनि, उहाँका अनुबन्धीहरू पनि सबै यिनीहरू तिनीहरू सहित ते पिता, तैसह तिनीहरू सहित ते पिता पूतः, तिम्रा पिताजी तर्नु भयो, पवित्र हुनुभयो। किन? यत के कारणले भने यस्मात् अस्य गृहे कुलपावन भवान् वै जाता, इनका घरमा छोरो भएर कुलैलाई पवित्र पार्ने। हेर्नुहोस् त, भगवानको वचन छ, यहाँ भगवानको वचन छ। स्वयं श्री भगवान श्री लक्ष्मी नृसिंह भगवानले भनिबक्सेको छ। यो प्रमाण त हेरिबक्सियोस्। यसै अनुसार श्री पद्म पुराणमा बताएको छ, कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती चयेन स्वर्गस्थितास्ते पितरोऽपि धन्य येषां कुले वैष्णव नाम धेय। जसका कुलमा वैष्णव जन्मन्छ भने, जसका वैष्णव जन्मदैन त वैष्णव त जन्मदैन, हुन त सबै वैष्णव हो। विष्णु सकाशाद उद्भूतम, सबै वैष्णव हो भनेको जो जसका कुलमा जन्मेको भगवत शरणागत हुन्छ। आत्माको जन्म आचार्यका माध्यमबाट हुन्छ। मन्त्रो माता पिता गुरु, मन्त्र रूपी आमा गुरु रूपी पिताद्वारा यो आत्माको जन्म हुन्छ। त्यो हो जन्म, तज्जन्म तानि कर्माणि, त्यो बल्ल जन्म हो। त्यसो हुनाले जसका कुलमा वैष्णव जो हुन्छ हो, त्यस्तो वैष्णव जन्मेको, वैष्णव भएको व्यक्तिका माध्यमले यति तर्दछन् भनेको हुनाले प्रहलादजी त जन्मजात वैष्णव भइबक्सिन्थ्यो। देवर्षि नारदजीका अनुग्रहद्वारा, महाभागवत नारदजीका अनुग्रहद्वारा महाभागवता भइबक्सिन्थ्यो। कयाधु आमा हिरण्यकशिपुकी धर्मपत्नी कयाधु वैष्णवी भइबक्सिन्थ्यो, महाभागवता भइबक्सिन्थ्यो। भगवानका भक्तिप्रति उहाँको अनुराग थियो, भक्तहरूप्रति उहाँले आदर भाव गरिबक्सिन्थ्यो। तर के गर्ने, सबै विरोधी। अकेला बृहस्पति झुटो भने चाहिँ केही नलागेर भगवानको चिन्तन गर्नुहुन्थ्यो। भित्रभित्र मनैमनले पतिलाई सम्झाए उल्टै गाली गर्छन्, के गर्ने, सबै एक मुख भएर गाली गर्दछन्। त्यसो हुनाले आफ्नो भक्ति गर्नुहुन्थ्यो। त्यो त्यस्तै महाभागवतलाई नारदजीले आश्रममा उनलाई सुनाइबक्स्यो। स्त्रीस्तान मातुस्तिरोदते, नारदजीले सुनाएको ज्ञान आमा आइमाई भएको हुनाले, गृह कार्यमा व्यस्त भएको हुनाले
त्यसलाई अनुसन्धान नगरेको हुनाले, त्यसको मनन नगरेको हुनाले आमाले बिर्सनु भयो। मैले सम्झिराख्दछु भनेका अनुसार नारदजीको अनुग्रहले प्रहलादजी गर्भैदेखि वैष्णव हुनुहुन्थ्यो। जन्मेपछि त्यस्तै नारदजीहरू आइबक्स्यो, वैष्णव बनाइदिबक्स्यो, शङ्खचक्र लगाइबक्स्यो। मान्धात्रा हेम्बरीषेण प्रहलादेन पुरा करे धृता नारायणी मुद्रा, प्रहलादेन पुरा करे इत्यादि बताएको छ। उहाँले वैष्णव भइबक्सिन्थ्यो। के गर्ने, विरोधी छन्, लुकेर आएर आफ्नो काम, यो संसार यस्तै छ। इच्छा हुन्छ कतिलाई, तर के गर्ने, अब अरूले के भन्छन् भनेर इच्छा हुँदा हुँदै पनि त्यो इच्छालाई त्यही बस त्यो अंकुरलाई त्यही मारेर बस्दछन्। भगवानको शरणागत भएका व्यक्तिले कुलेलाई पवित्र पार्दछ। वसुन्धरा भाग्यवती, पृथ्वी नै पवित्र हुन्छन् भनिएको छ। त्यस हुनाले एकण्ठ लग्न तुलसी नलिनाक्षमाला ये बाहु मूल परिचिन्नत शंख चक्रा ये बा ललाट फलके रसदुर्द्र पुण्ड्राः ते वैष्णवाः भुवनम आशु पवित्रयन्ति इत्यादि बताएको छ। संसारै पवित्र पार्दछन् भने भगवान वै कुल पावन, तिमी जस्ता कुललाई पवित्र पार्ने जन्मेका छौ भने अनि कुलै पवित्र भयो, तिम्रा पिताजी कसरी पवित्र नहुने त? त्यस हुनाले तिम्रा पिताजी त तिम्रा सम्बन्धले, तिम्रा पिताजी मात्र होइन 21 कुल सहित तिम्रा पिताजी, माने 21 कुल भित्र तिम्रा पिताजी पर्नु भएन, 21 कुल अलग भए ती सहित तिम्रा पिताजी तर्नु पर्यो। त्रिसप्तभी सह ते पुता ते पिता पुता। अब के गर्नु, आज यही राखौँ क्या। यत्र यत्र मद्भक्ताः प्रशान्ताः समदर्शिनः साधवः समुदाचाराः ते पूयन्ते कीकटाः। धेरै के भन्नु बाबु? हे बाबु, यत्र यत्र च, जहाँ जहाँ समदर्शिनः प्रशान्ता मद्भक्ता, समदर्शी भनेको सर्वत्र मया सहित सम, सारा जगत सिया राम मय सब जग जानी करहु प्रणाम जोरी जुग पाणी भने अनुसार समदर्शी, समान दृष्टि भने होइन, सबैमा लक्ष्मीले सहित भएका, नारायण विराजमान भई बक्सिन्छ भन्ने यो ज्ञान भएका, जो प्रशान्ता जितेन्द्रिय त्यस्ता भक्तहरू जहाँ रहन्छन्, जो साधव परोपकारशील भएका, अरूको भलो गर्ने भएका, समुदाचार राम्रो उत्तम आचरणले युक्त भएका, आचरण बिनाकालाई वेदले नै तार्दैनन्। आचारहीनम न पुनन्ति वेदा, अनि यो त झन् आचार्य सम्प्रदाय। त्यस हुनाले आचार प्रथमो धर्म बताएको छ। त्यस्ता मद्भक्ता मेरा भक्तहरू जहाँ रहन्छन्, पुयन्ते ते पुयन्ते कीकटा, ती व्यक्तिहरूले कीकटा कीकट नीच कुलहरूलाई पनि, म्लेच्छ देशलाई पनि अब पवित्र पार्दछन् अरे। अपि शब्दले त्यस देशमा जन्मेका पनि, ते पुयन्ती अपि कीकटा, कीकट देशमा जन्मेकालाई पनि तिनीहरूले पवित्र पार्दछन्। ते पुयन्ती पुयन्ते। यही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमनारायण। हाम्रो पवित्र तिमिलसिना भइबक्सिन्छ। हाम्रो रामजी अधिकारी वन्दनीय आचार्य गुरुवर भइबक्सिन्छ ऋषिकेशबाट। हाम्रो प्रकाश नेउपाने हेटौँडा अहिले काठमाडौँमा भइबक्सिन्छ पालकोटतिर। त्यस्तै प्रकारले नारायण निरौला भइबक्सिन्छ। जय होस्। यदु रिजाल भइबक्सिन्छ। जय होस् जय होस्। त्यस्तै प्रकारले नारायण निरौला धेरै ठाउँमा श्रीमन्नारायण पनि बक्सिएको छ। अनि विष्णु धिताल भइबक्सिन्छ। अच्युत कोइरालाजी हाम्रो बाबा भइबक्सिन्छ काठमाडौँबाट। लक्ष्मी अधिकारी वैष्णव श्रीमती रामराजदासी नित्य श्रोता भइबक्सिन्छ। विष्णु अधिकारी भइबक्सिन्छ। कमला सुवेदीले सुनिबक्सिएको छ। जय श्रीमन्नारायण। गोदा धनञ्जय भइबक्सिन्छ। देवका मिश्रा निरन्तर श्रवण गरिबक्सिन्छ। लक्ष्मी शिवाकोटी भइबक्सिन्छ।
हाम्रो रामजी अधिकारी, नारायणी प्याकु फुयल भइबक्सिन्छ। त्यस्तै इन्दिरा ढकाल अनि हाम्रो सत्यमबद्ध भइबक्सिन्छ, सुनिबक्सिएको छ अमेरिकाबाट। सबै भागवत वृन्दहरूलाई जय श्रीमन्नारायण, कोटि कोटि नमन। गोदामबाजीको अनुग्रह हजुरहरूले सबैले अनुभव गरिबक्सिँदैछ। जय श्रीमन्नारायण। अरूहरू धेरै भक्त भइबक्सिन्छ। हाम्रो यहाँ कोपिला कणेल पनि भइबक्सिन्छ। जय श्रीमन्नारायण, श्री हरिशरण। धेरै हुनुहुन्छ भक्तहरू। यहाँभन्दा पहिलेकोमा धेरै हुनुहुन्थ्यो, यो पछिल्लोमा। जय श्रीमन्नारायण।